दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। नेपाल टाइम्स समाचारमा आज हामीले प्रहरी महानिरीक्षक बसन्त बहादुर कुवर इन्टरपोलको 92 महासभामा भाग लिन बेलायत गएको खबरका साथ उपस्थित भएका छौँ। तीन सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रहरी महानिरीक्षक बसन्त बहादुर कुवर आज बिहान बेलायत प्रस्थान गरेका छन्। अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलको 92 महासभामा भाग लिन यो टोली बेलायत उडेको हो। इन्टरपोलको महासभा आइतबारदेखि बिहिबारसम्म बेलायतको ग्लास्कोमा हुँदैछ। महासभामा इन्टरपोलका 196 सदस्य राष्ट्रका प्रतिनिधि सहभागी हुनेछन्। इन्टरपोल र विश्व स्वास्थ्य संगठन बीचको सहयोग, आतंकवाद विरुद्धको रणनीति, प्रहरीको विश्लेषणात्मक क्षमता अभिवृद्धि, अतिवाद विरुद्ध एकीकृत रणनीति, इन्टरपोलको संविधान संशोधन लगायत विषयमा महासभामा छलफल हुने बताइएको छ, जसमा नेसनल सेन्ट्रल ब्युरो एनसिबी नेपालका प्रमुख समेत रहेका प्रहरी महानिरीक्षक कुवरसँगै सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेल र इन्टरपोल शाखाका प्रमुख प्रहरी उपरीक्षक कोमल शाहले पनि भाग लिनेछन्। नेपाली प्रतिनिधि मण्डललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी अतिरिक्त महानिरीक्षक, प्रहरी नायब महानिरीक्षक लगायत वरिष्ठ प्रहरी अधिकृतहरूले शुभकामनासहित विदाई गरेका छन्। 196 सदस्य राष्ट्रहरूको सहभागिता रहने यस इन्टरपोल महासभामा इन्टरपोलका महत्वपूर्ण नीतिगत विषयहरूमा मतदानद्वारा निर्णय गरिने प्रावधान रहेको छ, जसमा नेपालले पनि भाग लिनेछ। यस महासभामा छलफल हुने प्रमुख विषयहरूमा बाल यौन दुर्व्यवहार सामग्री प्रकाशित गर्ने वेबसाइटहरूको सूची, IWOL तथा निजी संस्थाहरू बीचको सहकार्य, डिजिटल प्रमाणमा कानूनी पहुँच, वार्षिक वित्तीय प्रतिवेदन तथा वित्तीय विवरण 2023, आगामी कार्यकार्यक्रम र बजेट 2025 र 2026 तथा 2027 लागि प्राथमिकताहरू, इन्टरपोलको भवन विस्तार तथा पुनर्निर्माण कार्यक्रम आदि पनि रहेका छन्। साथै कार्यकारी समितिका रिक्त पदहरूको निर्वाचन पनि हुने कार्यक्रम रहेको छ। महासभामा प्रहरी महानिरीक्षक कुवरको नेतृत्व रहेको नेपाली प्रतिनिधि मण्डलले मित्र राष्ट्रहरू चीन, दक्षिण कोरिया, अमेरिका, कतार र संयुक्त अरब इमिरेट्सका प्रतिनिधिहरूसँग अन्तर्राष्ट्रिय प्रहरी समन्वयलाई थप प्रभावकारी बनाउन विभिन्न द्विपक्षीय बैठकहरू गर्ने कार्यक्रम समेत तय भएको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुवरको अनुपस्थितिमा नेपाल प्रहरी प्रधान कार्यालयको दैनिक प्रशासनिक कामकाजको जिम्मेवारी प्रहरी अतिरिक्त महानिरीक्षक टेक प्रसाद राईले सम्हाल्नेछन्।